सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा सरकारको खर्च गर्ने क्षमता र इमान्दारिता नरहेको भन्दै खर्च कटौतीको प्रस्ताव गरेका छन्। सङ्घीय संसद प्रतिनिधि सभामा शनिबार पनि जारी रहेको विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले विभिन्न मन्त्रालयको खर्च कटौतीको प्रस्ताव गरेका हुन्। सांसद दुर्गा पौडेलले सरकारमा पहुँच हुने र मन्त्रीको आफ्नो जिल्लामा मात्रै बजेट लगिएको भन्दै कोभिड-19 नियन्त्रणको सम्पूर्ण आर्थिक जिम्मेवारी केन्द्रले लिएर स्थानीय तहलाई व्यवस्थापन गर्न नसकेको बताउनुभयो। रोजगारी दिन रोजगारका प्याकेज कार्यक्रम ल्याउन नसकेको, वन तथा वातावरणमा भइरहेको विनाशलाई रोक्नका लागि पर्याप्त व्यवस्था नगरिएको र ढुङ्गा गिटी बालुवालाई अप्राकृतिक प्रकारले दोहन गर्दै गरिएको उत्खनन र निकासीमा कडाई गर्न नसकेकोले खर्च कटौतीको प्रस्ताव गर्नु परेको बताउनुभयो। अर्थ मन्त्रालय अन्तर्गत देशको सर्वाङ्गीण विकासको लागि सन्तुलित र विकेन्द्रित रूपले बजेट विनियोजन हुनुपर्ने, तर त्यो नभई पहुँच र मन्त्रीहरू भएको जिल्लामा सानोभन्दा सानो र ठुलोभन्दा ठुलो योजनाहरू खप्टिएर गएको छ। तदनुरूप गरिएको बजेट विनियोजन नै असन्तुलित प्रकारको बजेट विनियोजन भएको छ। कोभिड-19 को नियन्त्रणको सम्पूर्ण आर्थिक जिम्मेवारी केन्द्रले लिएर स्थानीय तहलाई व्यवस्थापन गर्न पूर्ण रूपले सहयोग गर्नुपर्ने, त्यो अनुरूप आवश्यकताको तुलनामा गरिएको बजेट विनियोजन नै भएको छैन। व्यवस्थित रोजगारका प्याकेज कार्यक्रम पनि ल्याउन सकेको अवस्था छैन। तदनुरूप बजेट विनियोजन भएको पनि छैन। वन तथा वातावरणमा भइरहेको विनाशलाई रोक्नका लागि पर्याप्त व्यवस्था गरिएको छैन। ढुङ्गा गिटी बालुवालाई अप्राकृतिक प्रकारले दोहन गर्दै गरिएका उत्खनन र निकासीमा कडाइपूर्वक नियन्त्रण गर्न सकेको अवस्था छैन। वातावरणको ख्याल नगरी चुनढुङ्गाको उत्खनन गर्दा वातावरणलाई धेरै नोक्सान पुगेको छ। त्यसप्रति सम्बन्धित निकायको गम्भीर ध्यान जान सकेको अवस्था छैन। सामूहिक रूपमा मैले यो 8वटै मन्त्रालय अन्तर्गत मेरो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको छु। धन्यवाद। सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालले सरकारले राजस्व उठाउन सक्ने क्षमता गुमाएको बताउनुभयो। पुँजीगत खर्च गर्न सक्ने क्षमता र योजना नभएको सरकारको इमान्दारिताको समेत लक्षण नदेखिएको बताउनुभयो। कोरोनाको सङ्क्रमणबाट फस्दै गएको अर्थतन्त्रलाई जोगाउन सरकारले कुनै योजना नल्याएको बताउनुभयो। सरकारको राजस्व उठाउन सक्ने क्षमता र योजना छैन। पुँजीगत खर्च गर्न सक्ने प्रभावकारी रूपमा क्षमता छैन र यसपालि त त्यो गर्ने क्षमता मात्रै नभएको मात्रै होइन, इमान्दारिताको पनि लक्षण देखिएन, विश्वसनीय आधार भएन। त्यसैले अर्थ मन्त्रालयको चालु खर्च 25 अर्बबाट घटाएर पोहोर साल झैँ नै 8 अर्बमा राखियोस् भन्ने खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। आउने दिन अझ कठिनाइपूर्ण छ। अब सङ्क्रमणसँग लड्नलाई गरिने खर्च तत्कालै 1-1.5 महिनाभित्र 10-12 अर्बभन्दा घटीको खर्च हुने स्थिति छैन। सरकार आफैले पनि भन्छ स्वास्थ्य मन्त्रालयले बढाएको बजेटको आधीभन्दा बढी भाग त कोरोनासँग सुरुमा 2-3 महिनामा लड्दाखेरि नै सकिने हुन्छ। अब पैसा कसरी पुर्याउँछ? हिजो सरकार बन्दाखेरि ढुकुटी रित्तो छ भने सरकार आज ढुकुटी के बनाएको छु आफूले आफ्नो अनुहार ऐनामा हेरे हुन्छ। सरकारले सामाजिक सुरक्षाको नाममा झन्डै कताखेरि 127 अर्ब खर्च गर्ने सेवानिवृत्तिको सुविधा यसै पालिदेखि 38 अर्ब बढ्दैछ। भइपरि खर्च अर्को 10 अर्ब बढ्छ। यसरी सबै खर्चहरू गर्न सक्ने क्षमता इमान्दारिता सरकारमा छैन। इमान्दारिता छैन भन्ने प्रमाण सरकारले बिजुलीमा चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो के अरे भन्सार नउठाइकन छोड्यो, त्यसबाट कमाउने बाटोमा लाग्यो, त्यसबाट पनि सरकारको इमान्दारितामा प्रश्न उठेको छ। अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ। बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ। अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। अनि सरकारको सत्तारूढ दलका अरू मानिसहरू सत्ताको बाँसुरी, सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिरहेछन्। योभन्दा हास्यास्पद केही हुन्न। अहिले पनि भन्छौँ सँगै बसौँ, काम गरौँ। जनताका प्रतिको जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नलाई एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय अठोट आवश्यक छ। त्यो राष्ट्रिय अठोट तपाईँहरूसँग छैन। त्यो इमान्दारिता देखाउने आधार पनि बनाउन सक्नु भएन। लज्जाजनक स्थिति छ। त्यस्तै सांसद प्रेम सुवालले मन्त्री र प्रशासकहरूमा समाजवाद उन्मुख विचार नरहेको भन्ने बजेट मार्फत स्पष्ट देखेको बताउनुभयो। उहाँले स्मार्ट सिटीको नाउँमा काठमाडौँ उपत्यकाको संस्कृति मास्ने गरी कार्यक्रम ल्याइएको बताउनुभयो।
उहाँले काठमाडौँमा जनसङ्ख्या केन्द्रित गर्ने कार्य रोक्नुपर्ने, विदेशबाट खाद्यान्न आयात नगरी नेपालमै उत्पादन गर्न आवश्यक बन्दोबस्त गर्न नसकेको बताउनुभयो। उहाँले एमसीसी सम्झौता खारेज गर्नुपर्ने, सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका भौतिक पूर्वाधार सरकारकै सम्पत्ति भएकोले आयकर उठाउनु पर्ने, कोभिड-19बाट प्रभावित भएका किसान र मजदुरलाई राहत दिनुपर्ने लगायतका कार्यक्रम आउनुपर्ने बताउनुभयो। मन्त्री र प्रशासकहरूमा समाजवाद उन्मुख विचार देखिएन र देशको चिन्तन भएका मन्त्री भइदिएको भए विदेशी प्रभावको बजेट आउने थिएन र यति धेरै ऋण बोक्नुपर्ने बजेट आउने थिएन। समाजवादी विचार पढमा पुगेपछि स्वतः आउने होइन, कलेजमै पुँजीवाद विरुद्ध समाजवादबारे अध्ययन गराउनु आवश्यक छ। यस्तो बन्दोबस्त अहिले हराउँदै गएको छ। कर्णाली प्रदेशका मन्त्री र प्रमुख प्रतिपक्षका नेताहरूले करोडौँ रुपियाँको नयाँ गाडी खरिद नगर्ने समाचार पनि सुनियो। यो राम्रो हो। नेताले नसोच्दा रक्तम्य सङ्घर्ष खेर गएको अहिले जनता महसुस गर्दैछन्। वन विनाश र तस्करी चालु छ। स्मार्ट सिटीको नाउँमा संस्कृति मास्ने, काठमाडौँ उपत्यकाको संस्कृति मास्ने काम भइरहेको छ र काठमाडौँमा जनसङ्ख्या केन्द्रित गर्न अब अविलम्ब रोक्नुपर्छ। विदेशबाट खाद्यान्न आयात होइन, नेपालमै उत्पादन गर्ने हो र यसको लागि सरकारले आवश्यक बन्दोबस्त गर्नुपर्छ र यो एमसीसी सम्झौता अविलम्ब खारेज गर्नुपर्छ। यो अमेरिकी सैन्य गठबन्धनको हो र कोभिड-19 महामारी पीडित मजदुर र किसानलाई क्षतिपूर्ति दिनु आवश्यक छ। सांसद प्रदीप यादवले प्रदेश नम्बर 2 लाई कम बजेट विनियोजन गरिएको आरोप लगाउनु भएको छ। उहाँले प्रदेश नम्बर 2 लाई छुट्याइएको रकम समानीकरण अनुदानमा 2 अर्ब थप गर्नुपर्ने, समपूरक अनुदानमा 1 अर्ब 50 करोड थप गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश नम्बर 2 सरकारलाई फेल गर्नका लागि छानी योजना बनाएर सङ्घीय सरकारले प्रदेश नम्बर 2 मा कर्मचारी पठाउने गरेको बताउनुभयो। उहाँले बजेटको बाँडफाँडमा सन्तुलन नभए सम्मानित सर्वोच्च अदालतसम्म पुग्ने चेतावनी समेत दिनुभयो। खास गरी प्रदेश नम्बर 2 लाई छुट्याइएको रकम समानीकरण अनुदानको शीर्षक नम्बर 26,331 मा 2 अर्ब थप गर्नुपर्ने मेरो माग रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 लाई छुट्याइएको रकम सम्पूरक अनुदानको शीर्षक नम्बर 26,334 मा 1 अर्ब 50 करोड थप गर्नुपर्ने मेरो संशोधन रहेको छ। सभामुख महोदय, हाम्रो संविधानले न्याय, समानता र समाजवादको कल्पना गरेको छ। राज्यको स्रोत साधनमा सबैको बराबरको अधिकारको कुरा गरेको छ। तर बजेटको बाँडफाँडमा विभेद किन? प्रदेश नम्बर 2 मानव विकासको सूचाङ्कमा पछाडि परेको प्रदेश हो। गरिबीको दर, अधिकतम जनसङ्ख्याको घनत्व बढी, कर पनि राम्रै उठाउने गर्छ प्रदेश नम्बर 2 बाट र कृषि उब्जनी पनि धेरै हुने प्रदेश नम्बर 2 नै हो। र बजेटको बाँडफाँडमा यति भिन्नता किन? आफ्नै ठाउँ र आफ्नै गाउँमा सबभन्दा बढी बजेट दिने, तर सबैभन्दा बढी जनसङ्ख्या भएको र सबैभन्दा गरिबी भएको प्रदेशलाई बजेट कम दिने यति अन्याय किन? एकातिर प्रदेशले बजेटै खर्च गरेन, अर्कातिर किरा भएका कर्मचारी त्यहाँ पठाएर प्रदेश नम्बर 2 लाई लगाम गर्न खोजिरहेको सङ्घले हो र सुरुदेखि प्रदेश नम्बर 2 लाई विभेद गर्न खोजिएको छ। सम्माननीय सभामुख महोदय, माननीय विद्वान अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु कि बजेटको बाँडफाँडमा सन्तुलन भएन भने हामीले चुप लगाएर बस्दैन। आवश्यकता पर्छ भने सम्मानित सर्वोच्च अदालतको गेटलाई ठोक्ठोकाउँछु र हामी मुद्दा पनि हाल्छौँ। शनिबारको छलफलमा बहादुर सिंह लामा, रामबाबु यादव, पार्वती डीसी चौधरी, राजन केसी, मिनबहादुर विश्वकर्मा, पद्मनारायण चौधरी लगायतका सांसदहरूले खर्च कटौतीको प्रस्ताव गर्नुभएको छ।